नगरपालिका महानगरपालिका भित्रको सेरोफेरो कार्यक्रम आजको आवाज लिएर म श्याम टन्डकार उपस्थित भइसकेको छु। आज हामीसँग हुनुहुन्छ चाँगु नारायण नगरपालिकाका मेयर साहेब हुनुहुन्छ, उहाँ सोमप्रसाद मिश्र हुनुहुन्छ। उहाँसँग आज हामी कोभिड-19 र बालबालिकाको पठन पाठन वैकल्पिक माध्यमबाट कसरी भइरहेको छ भन्ने विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। मेयर साहब, हजुरलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद छ। मेयर साहब, अहिले यो अब विषम परिस्थिति सिर्जना भएको छ विश्वभरि नै। अब कोभिड-19 को कारणले गर्दा चाहिँ धेरै नै अप्ठ्यारो स्थिति भएको छ। जस्तो अब कोरोना महामारी चाहिँ कहिले जाने भन्ने टुङ्गो पनि छैन। यो विषम परिस्थितिमा चाहिँ चाँगु नारायण नगरपालिकाले चाहिँ के कस्ता गतिविधिहरू गर्दै आउनु भएको छ? अब चाँगु नारायणले सुरुमा लकडाउन घोषणा हुन साथै हामीले प्रचार प्रसारका कामहरू गऱ्यौँ, माइकिङ गऱ्यौँ, पर्चाहरू बाँड्यौँ, अरू विभिन्न क्याम्पेनहरू गऱ्यौँ, सोसियल साइटहरू र रेडियो एफएमहरूबाट यसको बारेमा जनचेतना फैलाउने काम गऱ्यौँ। मुख्य सडकहरूमा हामीले डिसइन्फेक्सन पनि गऱ्यौँ। चैत 10 गतेभन्दा अगाडि विदेशबाट आउनेहरूको अभिलेख तयार गऱ्यौँ, उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने व्यवस्था गऱ्यौँ। त्यसपछि उहाँहरूको चेक जाँचको कुरालाई अगाडि बढायौँ, पिसिआर टेस्टको कुरालाई, आरडिटी टेस्टको कुरालाई गऱ्यौँ। त्यो कुरा हाम्रो चल्दै आयो र अहिले पछिल्लो चरणमा हाम्रो सङ्क्रमण पनि बढ्न थालेको छ। विदेशबाट नेपालीहरू ल्याउने उद्धार फाइडहरू पनि सरकारले असारदेखि सुरु गर्यो। त्यसपछि हामीले क्वारेन्टाइनको पनि व्यवस्था गऱ्यौँ र हाम्रो आफ्नै नगरपालिकाले क्वारेन्टाइन सञ्चालन गरेको छ। हामी आइसोलेसनको पनि अहिले व्यवस्था गरेका छौँ। त्यस हिसाबले हामी कन्ट्याक्ट ट्रेसिङ, बिरामीहरूको स्वास्थ्य स्थितिको बारेमा, सङ्क्रमितहरूको स्वास्थ्य, यी सबै चिजहरू जे हामीले गर्नुपर्छ र यहाँले सोध्दै गर्दा हामीले हिजोदेखि मात्रै एउटा नयाँ कार्यक्रम सुरु गरेका छौँ। हामीलाई के लाग्यो भने अब यो महामारी बढ्दै जाँदाखेरि सङ्क्रमित मान्छेहरूले, बिरामीहरूले हस्पिटलमा बेड पाउने स्थिति त अब न्यून हुन्छ। एकदमै सिरियस बिरामी बाहेक अरूले हस्पिटल जाने स्थिति रहँदैन, घरमै बस्नुपर्ने स्थिति रहन्छ। घरमा बस्दा पनि कोही लक्षणसहितका बिरामीहरू कहिलेकाहीँ अस्पताल पुग्न नपाइकन डेथ भएको हामीले समाचार सुन्न थालिसकेका छौँ। अझ यो बढ्दै जाँदाखेरि भोलि त्यस्तो सङ्ख्या बढ्दै जान्छ। त्यो भयावह स्थिति के आउला नआउला भन्न सकिन्न भने बिरामीले डाक्टर एकचोटि पनि डाक्टर नदेखिकन निको हुने या एकचोटि पनि डाक्टर नदेखिकन जीवन त्याग गर्नुपर्ने, मर्नुपर्ने अवस्था पनि आउन सक्छ। त्यो कुरालाई मध्यनजर गरेर हामीले हिजोदेखि होम आइसोलेसनमा बस्नुभएको सबै सङ्क्रमित साथीहरूको दाजुभाइ दिदीबहिनीहरूलाई बेलुका 1 घन्टा चाहिँ एकजना डाक्टरसँग कुरा गराउने। हामी उहाँहरूको समस्या डाक्टरले सुन्नुहुन्छ, लक्षणहरू केही छ भए उहाँहरूले बताउनुहुन्छ, समस्याहरू केही भए सुन्नुहुन्छ, बताउनुहुन्छ। त्यो माथि डाक्टरले चाहिँ काउन्सिलिङ गर्नुहुन्छ। नगरपालिकाको प्रतिनिधि पनि त्यहाँ उपस्थित हुन्छ। नगरपालिकाले गर्नुपर्ने काहीँ कमी कमजोरी, सुधार्नुपर्ने केही कुरा छ भने उहाँहरूसँग हामी सुझाव माग्छौँ, राय माग्छौँ, फिडब्याकहरू लिन्छौँ र त्यसपछि हामी त्यसलाई करेक्सन गर्ने हिसाबमा जान्छौँ। त्यो हिसाबले चाहिँ हामी बेलुका 6 बजीदेखि 7 बजीसम्म सङ्क्रमितसँग डाक्टर भन्ने कार्यक्रम लिएर हामी चाहिँ हिजोदेखि त्यो सुरु गरेका छौँ। हामी जुममा बेलुका सबै हाम्रो नगरपालिकाको होम आइसोलेसनमा बस्नुभएकोहरू सँग हामी चाहिँ डाक्टरसहित कुराकानी गराउँछौँ। हामी त्यो पनि कुरा सुरु गरेका छौँ। त्यसपछि उहाँहरूको स्वास्थ्य स्थिति ख्याल गर्ने हाम्रो प्रत्येक दिन जुनियर हेल्थ पोस्टको स्वास्थ्यकर्मीले त उहाँ फोन सम्पर्क गरेकै हुन्छ उहाँसँग। उहाँहरूलाई अनि गाह्रो हुँदै आयो भने हस्पिटल पठाउने। जसको घरमा आइसोलेसन बस्न सकिने खालको घर छैन, कमन रुम छ या कमन बाथरुम छ, अप्ठ्यारो स्थिति छ भने त्यस्तोलाई हामीले सञ्चालन गरेको कम्युनिटी आइसोलेसन सेन्टर छ। हामी त्यस्तोलाई फेरि यहाँ ल्याएर राख्छौँ। यसरी चाहिँ हामी गरिरहेछौँ। मेयर साहब, जस्तो अब चाहिँ क्वारेन्टाइनको कुरा गर्नुभयो, आइसोलेसनको कुरा गर्नुभयो होइन। जस्तो अब चाहिँ अहिले हाम्रो चाहिँ चाँगु नारायण नगरपालिकाभित्र चाहिँ कतिवटा चाहिँ त्यस्तो चाहिँ केन्द्रहरू बनाउनु भएको छ, क्वारेन्टाइनहरू कतिवटा छ, त्यस्तै आइसोलेसन होमहरू कतिवटा चाहिँ हाम्रो सञ्चालनमा आइराखेको छ। अहिले हाम्रो नगरपालिकालाई पुग्ने हाम्रो क्वारेन्टाइन जुन हामीले बनाएका थियौँ त्यो कहिले पुरै भएन। त्यो भरि नै गरी क्वारेन्टाइनमा आउने मान्छेहरू नै हुनु भएन। हाम्रो त्यो पर्याप्त छ। जतिवटा हामीलाई आइसोलेसन चाहिन्छ हामी त्यति बनाउन सक्छौँ। फेरि
हामीसँग संरचनाहरू छन्, हलहरू भवनहरू छन्। आवश्यकता अनुसार हामी थप्दै जान्छौँ। अहिलेलाई हामीसँग एउटा क्वारेन्टाइन छ 200 क्षमताको। अहिलेलाई हामीसँग एउटा आइसोलेसन सेन्टर छ, यही खरिपाटी तालिम केन्द्र। पहिलाको क्वारेन्टाइनलाई अहिले भक्तपुर जिल्लाको 4वटा नगरपालिकाले हामी त्यसलाई आइसोलेसन सेन्टर बनाएर गरेका छौँ। त्यसमा चाहिँ नि 210 क्षमताको बेड छ। जति सङ्ख्या हामी बढ्दै जाला त्यही हिसाबले हामीले केएमसीको होस्टललाई पनि आइसोलेसनको रूपमा हामी प्रयोग गर्न सक्छौँ। नेपाल इन्जिनियरिङ कलेजको हलहरू, कक्षा कोठाहरू पनि छ। खानेपानी विभागको तालिम केन्द्र छ, अथवा अरू विभिन्न हाम्रो प्राथमिक स्वास्थ्य केन्द्र छ। यी विभिन्न संस्था संरचनाहरू छन्। हामीलाई जति आवश्यकता पर्दै जान्छ त्यति हामी थप्न सक्छौँ। भनेपछि त्यसको पूर्वाधारको लागि चाहिँ केही समस्या छैन। हामी अब थप्नु पर्यो, हामीलाई बेड सङ्ख्या, आइसोलेसनको सङ्ख्या बढाउनु पर्यो भन्ने आवश्यकता महसुस भएको हामी 4-5 घन्टाभित्र हामी तयार गर्न सक्छौँ। त्यो स्थितिमा स्ट्यान्ड बाई हामी बसेका छौँ। मेरो साहब, जस्तो अब सङ्क्रमित सङ्ख्याहरू चाहिँ के कति देखेको छ? चाँगुनारमा फर्चुनेटली नै भन्नुपर्छ त्यति धेरै काठमाडौँ उपत्यकाको अरू नगरपालिकाको तुलनामा त्यति धेरै देखिएको छैन। यद्यपि सशस्त्र प्रहरी बलको एउटा ब्यारेक चाँगुनार नगरपालिकामा पर्छ, दुवाकोट गोएश्वरी गण। त्यो गणमा चाहिँ काम गर्ने धेरै सशस्त्र प्रहरी जवानहरू जो हिजो लकडाउनको बेला नेपाल र भारतको बोर्डरमा खटिन, बोर्डर नियन्त्रणको लागि जानुभएको रहेछ। अहिले चाहिँ उहाँहरू यता फर्केर आउनुभयो। यो ब्यारेकमा बस्ने, यहाँ ब्यारेकमा दरबन्दी भएकाहरू, उहाँहरूको ठुलो सङ्ख्यामा सङ्क्रमण देखिएको र उहाँहरूको ठेगाना भन्दाखेरि चाँगुनारायणै भन्ने भएको हुनाले चाँगुनारायणमा पनि अहिलेसम्म 96 जनालाई देखिएको छ। तर त्यो सङ्ख्या कटाउने अथवा चाँगुनारायणको अन्त आर्मीमा, प्रहरीमा अन्तै जानुभएको, अन्तै उतै टेस्ट गर्नुभएको, उतै लागेको, उतै आइसोलेसनमा गर्नुभएको, यो सबै सङ्ख्या समेत जोड्दा 96 जना छ। तर हामी कहाँ मात्रै चाहिँ आजको दिनमा 16 जना होम आइसोलेसनमा हुनुहुन्छ। आजको दिनमा 5 जना हस्पिटलको आइसोलेसनमा हुनुहुन्छ र बाँकी 30 जना जति रिकभर भइसक्नु भएको छ। भनेपछि अहिले सङ्क्रमित देखेर 30 जना रिकभरी भइसकेको छ। अहिले 21 जना जति चाहिँ अहिले उपचारको क्रममा रहेका छन्। यो टेन्टेटिभ एक दिनको घटबड चाहिँ भइरहन्छ, मोटामोटी ठ्याक्कै तथ्याङ्क नमिल्न सक्छ। तर 1 जना 2 जनाको मात्रै तलमाथि पर्छ। हजुर, जस्तो अहिलेको अवस्था हेर्दा चाहिँ धेरै नै अब चिन्ताजनक अवस्था चाहिँ नरहेको नै देखियो मेरो साहब। अहिलेसम्मलाई छैन। म फेरि पनि चाँगुनारायणका जनताले पनि यो पक्कै हेर्नुहुन्छ, सुन्नुहुन्छ। म फेरि पनि अनुरोध गर्छु, अहिलेसम्म जति स्थानीय चाँगुनारायणवासीलाई देखिएको छ, उहाँहरू काठमाडौँको विभिन्न अस्पतालहरूमा काम गर्ने स्वास्थ्यकर्मी या प्रशासनमा काम गर्ने या ब्याङ्कमा या अदालतमा या पत्रकारितामा जो सधैँ काठमाडौँ अपडाउन गरिराख्नुहुन्छ, उहाँहरूलाई र उहाँहरूको परिवारलाई देखिएको छ। अथवा जो बिरामी भएर लामो समय अस्पताल भर्ना भएर बस्नु भएको छ उपचारको सिलसिलामा, उहाँलाई अथवा उहाँको कुरुवाहरूलाई, परिवारहरूलाई यसरी देखिएको छ। जो वास्तवमा अहिले सरकारले आह्वान गरे जस्तो घरै बसिराख्नु भएको छ, उहाँहरूलाई देखिएको छैन। कि 6 जना जति विदेशबाट आउनुभएकोलाई देखियो, बाँकीहरू सबै काठमाडौँ अपडाउन गर्ने मान्छेहरू, स्वास्थ्य केन्द्र अस्पतालहरूमा जब गर्ने मान्छेहरू, सुरक्षा निकायमा काम गर्ने मान्छेहरू, यो हिसाबले मात्रै सङ्क्रमित भएको हामीले देखिरहेको उहाँहरूलाई, उहाँहरूको थ्रु उहाँहरूको परिवारलाई। हजुर मेरो साहब, जस्तो अब चाहिँ बालबालिकाहरू अब चाहिँ लगभग 5-6 महिनादेखि चाहिँ घरमै बसेको अवस्था छ। पक्का पनि अब चाहिँ पठन पाठनहरू चाहिँ अब चाहिँ हुन सकेको छैन, वैकल्पिक शिक्षाबाट पठन पाठनहरू भएको अवस्था छ। नेपाल सरकारले चाहिँ अब चाहिँ स्थानीय तहसँग चाहिँ मिलेर चाहिँ विद्यालय शिक्षालाई चाहिँ शैक्षिक सत्र खेर जान नदिने भन्ने कुराहरू पनि आएको छ। यसलाई चाहिँ हजुरले कसरी हेर्नु भएको छ र नगरपालिकाभित्र चाहिँ कुन कुन माध्यमबाट वैकल्पिक शिक्षाहरू चाहिँ लागू भएको छ, कसरी चाहिँ बालबालिकाहरू चाहिँ जोडिएका छन्? हाम्रो नगरपालिकाभित्र विभिन्न मोडेलहरू हामीले अपनाएका छौँ। एउटै तरिका मात्रै प्रयोग गरेका छैनौँ। इमेल, इन्टरनेटको कुरा, टेक्नोलोजीको कुरा पनि हामीले प्रयोग गरेका छौँ। तर हामीसँग एउटा समस्या के छ भने हाम्रो धेरै सामुदायिक विद्यालयको विद्यार्थीहरू रोल्पा रुकुमतिरको विद्यार्थीहरू पनि हुनुहुन्छ, रामेछाप सिन्धुलीको दोलखाको विद्यार्थीहरू पनि हुनुहुन्छ। यो इटा उद्योगको सिजनमा इटा उद्योगमा काम गर्न अभिभावकहरू आउने
त्यो आएको बेला 6-8 महिना यही स्कुलमा भर्ना भएर पढ्ने, फेरि लकडाउन भइसकेपछि उहाँहरू घर फर्किनुभयो, यहाँ रिटर्न हुनुभएको छैन। यो स्थिति चाहिँ छ। उहाँहरूमध्ये धेरैसँग चाहिँ इन्टरनेटको पहुँच छैन। यी रहनुभएको पनि केही विद्यार्थीहरू हामीले सर्वे गऱ्यौँ, इन्टरनेटको पहुँच छैन। उहाँहरूसँग टेलिफोनमा टिचरहरूले कुरा गर्नुहुन्छ, एसएमएसमा गर्नुहुन्छ, र हामीले स्कुलहरूले के पनि गरेको छौँ भने घर घरमा टिचरहरू जाने, दूरी कायम गरेर विद्यार्थीलाई भेट्ने, होमवर्कहरू दिने, एसाइनमेन्टहरू दिने, फेरि 1-2 दिनपछि अर्को टिचर जाने, यो हिसाबले यो मोडललाई पनि हामीले काम गरेका छौँ। बिचमा साउन 7 गते पछि यो निषेधाज्ञा सुरु हुनुभन्दा अगाडि चाहिँ हामीले टोलमा सानो सङ्ख्यामा विद्यार्थीहरू जम्मा गरेर टिचरले चाहिँ क्लासहरू पनि लिने, स्कुलमा पनि 10 जनाभन्दा बढी नबोलाइकन 10 जनाभन्दा 10 जनाको सङ्ख्यामा क्लासमा विद्यार्थीहरूलाई बोलाएर क्लासमै राखेर पनि हामीले स्कुलहरूले चलाउन सुरु गरेको थियो। साउन 7 गते लकडाउन हटेपछि र निषेधाज्ञा सुरुभन्दा अगाडिको स्थितिमा अब निषेधाज्ञा सुरु भइसकेपछि सबै गतिविधि अब ठप्पै छ भोलिसम्मलाई। भोलिको स्थिति हेरेर मेरो विचारमा अलिक खुकुलो गर्ने भन्ने हुन्छ होला। त्यो स्थिति भएपछि पर्सिदेखि हामी फेरि पर्सिदेखि त्यो कुरा के सम्भव छ त्यो सम्भावनाहरू सुरु गर्छौँ र भर्ना अभियान सुरु गऱ्यौँ। बिचमा धेरै विद्यार्थीहरू भर्ना गर्ने कुरा पनि भएको छ। खास गरी टिचरहरू इन्डिभिजुअल स्टुडेन्टको कन्ट्याक्टमा आउने कुरा नै अहिले बढी प्राथमिक सहज देखिएको छ। त्यो चाहिँ हामी निरन्तर जारी राखेका छौँ। मेरो साहब जस्तो अब चाहिँ 6 महिना चाहिँ यहाँ पढ्न आउने अनि फेरि 6 महिना चाहिँ हराउने खालको एउटा चाहिँ समूह पनि रहेको छ, मेरो साहबले भनिसक्नु भएको छ। अब यो लकडाउनको कारणले गर्दा चाहिँ पठन पाठन पनि राम्रो ढङ्गले हुन सकेको अवस्था छैन। अब यो अवस्थामा चाहिँ यो चाहिँ ड्रप आउटको समस्या चाहिँ व्यापक देखिन्छ भन्ने एउटा चाहिँ चिन्ताको विषय पनि बनेको छ। यसलाई चाहिँ मेरो साहबले कसरी हेर्नु भएको छ? पक्का पनि अब ड्रप आउटको समस्या हाम्रो चाँगुनारायणको मात्रै समस्या पनि होइन। यहाँलाई सुनाउँ, चाँगुनारायण नगरपालिका सम्भवतः नेपालमा पहिलो 5 वर्षदेखि 14 वर्ष उमेरसम्मको बालबच्चाहरू स्कुल एज जसलाई भन्छौँ, स्कुल एजको बच्चाहरू चाहिँ 100% बच्चाहरू स्कुलमा भर्ना भएको हाम्रो नगरपालिका हो। हामीले 75 को शैक्षिक क्षेत्रमा हामीले त्यो सफलता हासिल गऱ्यौँ। त्यो बापत हामीलाई विभिन्न सङ्घ संस्थाहरूले प्रदेशको सामाजिक विकास मन्त्रालयदेखि हामीलाई प्रशंसा पनि गरेको छ। त्यो काम गरेको हुनाले 100% हाम्रो भर्ना दर कायम गरायौँ। तर यहाँले उठाउनु भएको जस्तो कुरा चाहिँ ड्रप आउटको कुरालाई चाहिँ हामीले रोक्न सकेका छैनौँ। त्यसलाई हामीले घटाउनलाई एकदम कोसिस गरिरहेका छौँ, घटी पनि रहेछ। तर त्यो जिरोमा आएको स्थिति आउने स्थिति छैन। त्यसमा पनि धेरै बाहिरको विद्यार्थीहरू यहाँ बसेर 7 महिना यहाँ बस्ने, 5 महिना उता बस्ने, 7 महिना यहाँ बस्ने, फेरि 5 महिना उता बस्ने, यो ट्रेन चाहिँ केही विद्यार्थीहरूको सङ्ख्याको झन्डै 25% हाम्रो विद्यार्थीहरू त्यस्तो होला। त्यो सङ्ख्या भयो भने त्यो कतिपय चाहिँ ड्रप आउट पनि हुन्छ। तर अलि ठुलो क्लासमा गइसकेपछि उहाँहरूले फेरि वर्षभरि यहीँ राख्नुहुन्छ, यहीँ डेरा खोजिदिनुहुन्छ, राख्नुहुन्छ, उहाँहरू मात्रै जानुहुन्छ, विद्यार्थीलाई यहीँ राख्नुहुन्छ, कहिलेकाहीँ उहाँहरू पनि बस्नुहुन्छ। अलि माथिल्लो अप्पर लेभलमा गइसकेपछि चाहिँ त्यो कुरा पनि छ। त्यो राम्रै कुरा छ। त्यस्तो त्यसले चाहिँ ड्रप आउटलाई घटाउँछ। अब हाम्रो ड्रप आउटको समस्यालाई खास गरी अलि माथि 5-6 क्लासभन्दा माथि पुगेपछि चाहिँ केटीहरूको सङ्ख्या अलिकति बढी ड्रप आउट हुन्छ, गर्ल्सहरूको। त्यो कुरालाई हामीले घटाउन नगरपालिकाले एउटा नयाँ अभियान यसपालि यो आर्थिक वर्षदेखि सुरु गर्दैछौँ। अब सामुदायिक स्कुलमा भर्ना हुने र पढ्ने हरेक चाँगुनारायण नगरपालिकाको छोरीहरूको नाममा हामी यो वर्ष ब्याङ्क खाता खोलिदिन्छौँ र त्यो ब्याङ्क खातामा यो वर्ष प्रत्येक विद्यार्थीको खातामा हामी 4-4 हजार पैसा जम्मा गरिदिन्छौँ। त्यसका विभिन्न शर्तहरू छन्। त्यसमध्ये एउटा शर्त चाहिँ के भने ड्रप आउट भयो भने उहाँले त्यो पैसा पाउँदैन। 12 कक्षा पास गरेपछि मात्रै उहाँले त्यो पैसा लान पाउनुहुन्छ। 1 कक्षादेखि नै हामी त्यो हरेक वर्ष उहाँकोमा 4,000, 5,000, 6,000 को दरले वार्षिक हामी पैसा जम्मा गरिदिँदै जान्छौँ। 12 पास गरेपछि मात्रै उहाँले त्यो पैसा झिकेर प्रयोग गर्न पाउनुहुन्छ। अथवा उहाँको उमेर 20 वर्ष, कानुनले 20 वर्षभन्दा तलकोलाई
चाइल्ड म्यारिज भनेको छ बाल विवाह। त्यस कारण त्यो 20 वर्षको उमेर कटेपछि उहाँले त्यो पैसा झिक्न पाउनुहुन्छ। यसरी बाल विवाहलाई पनि कम्प्लिट रोक्ने र नानीहरूको ड्रप आउटलाई पनि रोक्ने उत्साहित गर्ने र चाँगु नारायणको सबै छोरीहरूले कम्तीमा पनि 12 कक्षा पास गरून् भन्ने हिसाबले त्यो चाहिँ अनिवार्य होस् भन्ने हिसाबले पनि हामी यो अभियान यसपालि सुरु गर्दैछौँ। मेयर साहब, जस्तो यो अवधारणा त धेरै नै राम्रो अवधारणा आयो होइन, जस्तो छोरीहरूलाई चाहिँ अब चाहिँ ब्याङ्क खाता खोलेर शिक्षा र बाल विवाह रोक्नको लागि कसरी यो अवधारणाको विकास भयो? हामी अब के काम गर्ने, कसरी काम गर्ने भन्ने विभिन्न कुरा सोच्दै जाँदा अब यो खास गरी यो कोभिडले हामीलाई यो सिकायो। हिजोको हाम्रो प्राथमिकता भौतिक पूर्वाधारमा मात्रै हुन्थ्यो। अब चाहिँ स्वास्थ्यमा, शिक्षामा हामीले बढी फोकस गर्नुपर्छ, रोजगारीमा फोकस गर्नुपर्छ भन्ने हिसाबले हामीले चिन्तन मनन गऱ्यौँ, छलफलहरू धेरै गऱ्यौँ। छलफल चिन्तन मननकै बिचबाट यो कुरा, यो चाहिँ 4-5वटा उद्देश्य छ यसको। हेर्नुहोस्, अब पुरा हासिल हुन्छ यसले। 1, सबै छोरीहरू स्कुल आउँछन्, सामुदायिक स्कुल। 2, सामुदायिक स्कुलमा आफ्नो छोराछोरी पढ्ने भएपछि, छोरीहरू पढ्ने भएपछि अभिभावकले पनि चासो राख्छ, त्यसको गुणस्तर पनि बढ्छ, क्वालिटी पनि बढ्छ, क्वान्टिटी पनि बढ्छ। 3, नानीहरूको ड्रप आउटको सङ्ख्या घट्छ, लिमिटेड नै हुन्छ, हामीले त्यस्तो आशा गरेका छौँ। 4, बालविवाह रोकिन्छ। 5औं नम्बरमा उनले चाहिँ नि 12 पास गरिसकेपछि ब्याचलर डिग्री, मास्टर डिग्री गर्नलाई उनको पारिवारिक आर्थिक सपोर्ट भएन भने 20 वर्षपछि मात्रै बिहा गर्छु भन्ने एउटा कबुलियत गराएर हामी त्यो उच्च शिक्षा हासिल गर्नलाई पैसा झिक्न दिन्छौँ। अनि उनले उच्च शिक्षा गर्नलाई पनि सपोर्ट पाएँ। अनि 20 वर्षपछि बिहा गरेपछि उसको फ्यामिली सपोर्ट भएन, अब श्रीमान सोचे जस्तो भएन अथवा परिवार सोचे जस्तो भएन, दुःख पाउने स्थिति भयो भने त्यो पैसा 1 कक्षादेखि 12 कक्षासम्म पुग्दाखेरि झन् 1.5 लाख जति पैसा जम्मा भइसकेको हुँदो रहेछ ब्याजसहित। त्यो पैसा चाहिँ झिकेर सानोतिनो काम गऱ्यो, उनले जीवनभरलाई आफ्नो खुट्टामा उभिने उनले गर्न सक्छन्। त्यस कारण हामीले यो कार्यक्रमको नामै बचत खाता छोरीको सुरक्षा जीवनभरिको भन्ने नाम राखेर हामी नेपाल ब्याङ्क लिमिटेडमा खाता खोलिदिन्छौँ। योसँग सम्बन्धित विषयमा भोलि नेपाल ब्याङ्क लिमिटेडसँग हाम्रो MOU हुँदैछ, सम्झौता हुँदैछ। र नेपाल ब्याङ्कले पनि सुरुमै प्रत्येक नानीहरूको नाममा 1-1 सय चाहिँ हामी ब्याङ्कको तर्फबाट थपिदिन्छौँ भन्नुभएको छ उहाँहरूले पनि। त्यो हिसाबले चाहिँ यो कार्यक्रम अगाडि बढ्दैछ। सर, जस्तो अब तथ्याङ्कहरू निकालिसक्नुभयो सर, जस्तो अब नगरपालिकाभित्र चाहिँ कति छोरीहरू चाहिँ अहिले विद्यार्थी उमेरका रहेछन्? हामीले करिब 1200 नानीहरू छन् गत वर्षको तथ्याङ्क। यो वर्षको चाहिँ त अब स्कुलमा भर्ना भएको, हुने नहुने, कतिपय जिगज्याग भएको उनीहरूले ठ्याक्कै यति नै भन्न सकिने छैन। गत वर्षको हाम्रो 1140 सामुदायिक विद्यालयको नानीहरूको सङ्ख्या छ। सर, जस्तो अब हामी फेरि कोभिडमै फर्क्यौँ होइन सर, जस्तो अब यो अहिलेको समय भनेको स्वास्थ्य नै ठुलो कुरा भएको छ। अब सरले चाहिँ जुन नगरवासीहरूलाई सन्देश दिनुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ? 2टा कुरा म रिक्वेस्ट गर्छु नगरवासीहरूलाई पनि, आम नेपाली जनसमुदायहरूलाई पनि यहाँको माध्यमबाट। एउटा कुरा मैले अघि भने जस्तो हाम्रो अहिलेसम्म उदाहरणको रूपमा चाँगु नारायणमा जति पनि सङ्क्रमण देखिएको छ त्यो ठुलो सहरमा जाने आउने मान्छेहरूमा देखिएको छ कि उहाँको परिवारको सदस्यहरूमा देखिएको छ। त्यसकारण यो कुरा सकेसम्म हामी कम गरौँ, भिडभाडमा जाने, ठुलो सहरहरूमा जाने कुरालाई कम गरौँ र जानु पर्यो भने स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरौँ। मापदण्ड पालना गर्न गाह्रो छैन, 3टा कुरा छ। एउटा, कसैसँग क्लोज कन्ट्याक्टमा आउनुहुन्छ भने आउँदैन आओस्, आउनुहुन्छ भने मास्क नलाइकन नआउनुहोस्, यति कुरा गरी पुग्यो। दोस्रो, तपाईँको हात कुनै अरू मान्छेहरूले छोएको चिज चाहिँ नछुनुहोस्। तपाईँले छुनै पर्छ, समात्नै पर्छ भने त्यो समातिसकेपछि साबुन पानीले हात धुनुहोस्, सेनिटाइजर प्रयोग गर्नुहोस्। यति कुरा गरियो भने त अनि हात चाहिँ हाम्रो अनुहारमा बार लाने हाम्रो नेपालीहरूको बानी छ। नाक कोट्याउने, कान कोट्याउने, मुखमा लाने, आँखा लाने, त्यो काम बन्द गरौँ। यति काम गऱ्यो भने सितिमिति यो लाग्ने रहेनछ। त्यसकारण यो लागेपछि भोलि डाक्टर पाइँदैन, अस्पताल पाइँदैन, मलामी पाइँदैन, परिवारका सदस्यहरूको मुख देख्न पाइँदैन, एउटा भयावह स्थिति छ।
त्यसकारण त्योभन्दा अगाडि नै यसलाई लाग्नै नदिने उपायमै हामी सचेततापूर्वक लाग्नुपर्छ। म त्यही कुरा चाहिँ सबैसँग अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु। मेरो साहब जस्तो अब हाम्रो निर्धारित समय सकिसकेको छ होइन, अन्तिममा जाँदा जाँदा हजुरलाई लागेको मनमा लागेको कुराहरू केही छ भने चाहिँ अन्तिममा जाँदा जाँदा भनिदिनुहोस् न। अब अहिले भन्नुपर्ने यही हो, कोभिडको सन्दर्भमा हामी एउटा अनपेक्षित यो महामारीमा परेका छौँ। यो महामारी आउला अनि हामी यसरी यसमा भिडौँला, यसलाई यसरी ट्याकल गरौँला भनेर हामीसँग न बजेट थियो, न स्रोत थियो, न साधन थियो, न कुनै प्रविधि तयारी थियो हाम्रो। अचानक यो आइरहेको हुनाले हाम्रो स्रोत साधन, हाम्रो बुद्धि विवेक सबै हामीले यतातिर लगाउनु पर्ने स्थिति छ। हामी सबैले लगाउँ, एक्लै अर्कालाई गाली गलौज गरेर आलोचना गरेर भन्दा पनि हामी सबै मिलेर यसलाई परास्त गर्न सकौँ। त्यसपछि हाम्रा अरू यो कोभिडको कारणले थाँतिरहेका कयौँ कामहरू अब हाम्रा छन्, यी कामहरूलाई यो पछि हामी फेरि सुचारू अगाडि बढाउँला। नेपाल सरकारले WHO ले जारी गरेका प्रोटोकलहरूलाई, मापदण्डहरूलाई हामी सबैले पालना गरौँ र यसलाई नियन्त्रण गरौँ। म यही हार्दिक अपिल, हार्दिक अनुरोध गर्न चाहन्छु। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? अशोक बजगाईसहित म कार्यक्रम प्रस्तुता बिदा चाहन्छु। नमस्कार।